नमस्कार युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा फेरि पनि स्वागत गर्न चाहन्छु नयाँ भिडियोको साथमा तपाईँहरू सामु आजको भिडियोमा तपाईँ सामु लिएर आएको छु गर्भवती भएका दिनदेखि अन्तिम नौ महिनासम्म चाहिँ हामीले कुन कुन महिनामा कस्ता कुराहरूको ख्याल गर्नुपर्छ भन्ने विषयमा तपाईँ सामु केही कुराहरू जानकारी दिने कोसिस गर्नेछु मानिसको जीवनमा जन्म र मृत्यु अवश्य हुन्छ तर गर्भवती अवस्था रहँदा गर्भ रहँदा जन्मदाखेरि धेरै कुराहरूमा ख्याल गर्नुपर्ने हुन्छ मृत्यु भन्ने कुरो कुन समयमा हुन्छ र कसरी हुन्छ भन्ने कुरो निश्चित हुँदैन तर जन्मदाखेरि एक समय र एक दिनको निश्चित टाइम र निश्चित समयभित्र हुन्छ भन्ने कुरो चाहिँ सजिलैसँग बुझ्न सकिन्छ र बुझ्दै आएका छौँ गर्भवती अवस्थामा आमाले धेरै कुराहरूलाई ख्याल गर्नुपर्ने हुन्छ गर्भ अवस्थामा कुन कुन महिनामा कस्ता कुरालाई ख्याल गर्नुपर्छ भन्ने विषयमा धेरै कुराहरू उल्लेखित गरिएका हुन्छन् तर हामीले साधारण कुराहरूलाई अवश्य पनि ख्याल गर्नुपर्ने हुन्छ साधारण कुराहरू के के पर्छन् त जस्तै गर्भ रहेपछि खानपान र जीवनशैलीमा विशेष सतर्कता अप्नाउनु पर्छ गर्भवती आमाले सेवन गर्ने खानेकुराहरू गर्ने व्यवहार भोग्ने दिनचर्य सोच्ने शैली सबैको प्रभाव गर्भको बच्चामा पर्न सक्छ त्यसैले गर्भ अवस्थामा स्वास्थ्य तथा सन्तुलित खानेकुराहरू खानुपर्छ खुसी एवं एकदम प्रसन्न भएर बस्नुपर्छ र सकारात्मक सोचहरू सोच्नुपर्छ सुत्ने र उठ्ने टाइमहरू तालिका नियम अनुसारले खानेकुरा तालिकाहरू नियमित बनाएर नियम अनुसारले सेवन गर्नुपर्छ र त्यसको पालना गर्नुपर्छ गर्भ रहेदेखि महिलाको शरीरमा विभिन्न प्रक्रिया देखिन थाल्छन् र अनुसारका विभिन्न परिवर्तनहरू देख्न थाल्छन् हार्मोनको असन्तुलनले केही समस्या पनि निम्त्याउन सक्छ त्यसैले यी कुराहरूमा ज्ञान राखेर जानकारी राखेर आवश्यक अनुसारले हामीले ज्ञानको कुराहरूलाई ध्यान राख्नुपर्छ र ती कुराहरूलाई मनन गर्नुपर्छ सबैभन्दा पहिले गर्भ अवस्थाको लक्षणहरू के के हुन सक्छन् त महिनाभरि रोकिनु चक्कर लाग्नु बान्ता हुनु कहिलेकाहीँ ज्वरो पनि आउन सक्छ र सुरुवाती दिनमा हार्मोन परिवर्तनका कारण केही शरीरमा समस्याहरू देखा पर्न सक्छन् र शरीरमा विभिन्न किसिमका समस्याहरू उत्पन्न हुन सक्छ त्यस्तो अवस्थामा के गर्न सकिन्छ र के गर्ने त कुनै पनि भार कामहरू गर्न मिल्दैन धेरै हिँडुल गर्न मिल्दैन डक्टरको सल्लाहअनुसार व्यायाम गर्नुपर्छ ताजा र पौष्टिक खानेकुराको सेवन गर्नुपर्छ आफूले खानेकुराको भोजनमा साग सब्जी दुध दही अथवा मासु माछाको प्राप्त मात्रामा सेवन गर्ने भिटामिन सी देखिने खानेकुराहरू बढी मात्रामा खाने अर्थात् कम्तीमा पनि दुई लिटरभन्दा माथि पानी पिउने दोस्रो महिनामा सबै गर्भवतीमा एक किसिमको लक्षणहरू नदेखिन सक्छ र देखिँदैन पनि थकान लाग्न सक्छ चक्कर आउन सक्छ अर्थात् पटक पटक पिसाब लाग्न सक्छ अथवा दिगदार झर्को लाग्न सक्छ त्यस्तो बेलामा के गर्ने त त्यस्तो समयमा मदिरा ड्रग्स वा विषादी पदार्थहरू नखाने आफ्नो अनुसार कुनै पनि औषधि सेवन नगर्ने डक्टरको अनुसार औषधिलाई मात्र सेवनमा लिने खानेकुरामा प्रोटिन क्याल्सियम कार्बोहाइड्रेट ताजा फलफुल खाने हल्का थकान र महसुस सक्छ त्यसैले समय अनुसारले प्राप्त आराम गर्ने तेस्रो महिना अवधि आइपुग्दा तपाईँको गर्भ निकै परिपक्व भइसकेको हुन्छ विगतका जस्तो समस्या वा खतरा हुँदैन बच्चा तीव्र रूपले विकास भइरहेको हुन्छ अथवा गर्भकोमा भएको बच्चा तीव्र रूपले वृद्धि भइरहेको हुन्छ यो निश्राप बढ्न सक्छ कब्जियत हुनसक्छ त्यति बेला तपाईँको गर्भवती पेट देखिन थाल्छ बच्चाको तौल बढेकाले कम्मरमा पीडा हुन सक्छ त्यसैले गाह्रो वस्तु नउठाउने फ्ल्याट जुत्ता लगाउने आरामले बस्ने पर्याप्त मात्रामा क्याल्सियमको सेवन गर्ने र हल्का व्यायाम गर्ने चौथो महिना त्यति बेला गर्भको बच्चा चल्न थालेको महसुस हुन सक्छ गर्भाशय स्था बढ्न थाल्छ थकान लाग्न सक्छ पेट दुख्ने समस्या पनि देखा पर्छ भोक बढी मात्रामा लाग्न सक्छ सफा एउनिस्रप देखिन्छ के गर्ने त खुल्ला एवम् हल्का पहिरन लगाउने तरल पदार्थ पिउने सब्जी फलफुल सेवन गर्ने डेढदेखि दुई किलोसम्म तौल बढ्न सक्छ त्यस्तो समयमा धेरै चिन्ता नलिने पाँचौँ महिना तपाईँको गर्भमा तीव्र रूपमा शरीर परिवर्तनहरू सक्छ बच्चा सक्रिय त हुन थाल्छ बच्चाले खुट्टा चलाएको महसुस गर्न सकिन्छ त्यति बेला थकान लाग्ने पेट दुख्ने भोक लाग्ने सास लिन गाह्रो हुने कम्मर दुख्ने समस्या देखा पर्न सक्छ त्यस्तो समयमा के गर्ने त आरामदायी ढङ्गले बस्ने सन्तुलित भोजन खाने मोलायम परिणाम लगाउने मनलाई प्रसन्नता राख्ने मनमा चिन्ता अलिकति पनि नलिने कुनै डर भए नलिने अचानक उठ्ने वा बस्ने नगर्ने कुनै पनि काम गर्दा बिस्तारै गर्ने भोक लाग्नु स्वाभाविक हुनसक्छ तर जङ्क फुड नखाने छैठौँ महिना त्यति बेला शरीरको तौल तीव्र रूपले बढ्न थाल्छ शरीरको तापक्रम बढ्न सक्छ स्तनको आकार बढ्न सक्छ निपलमा कालो घेरा लाग्न सुरु हुन्छ पेटमा हल्का पीडा हुनसक्छ त्यस्तो बेलामा के गर्ने त त्यस बेलामा आराम गर्नु निकै महत्त्वपूर्ण हुन्छ सही मुद्रामा आराम गर्ने धेरै समय खुट्टा झुन्ड्याएर नबस्ने सुतेको बेलामा खुट्टामा सिरानी राख्ने गहिरो सास लिने र छाड्ने अभ्यास गर्ने पौष्टिक आहारा लिने र अधिकतम मात्रामा पिए पदार्थ लिने सातौँ महिना बच्चाको विकाससँगै तपाईँको शरीरमा रगतको आवश्यकता बढ्न थाल्छ त्यसैले रगत बढाउने पदार्थ सेवन गर्नुपर्दछ कोल्ड टेम नामक एक सफा तरल पदार्थ छुइन सक्छ कम्मर दुख्ने र सास पेर्ने समस्या देखा पर्न सक्छ त्यस्तो समयमा के गर्ने त डक्टरको सम्पर्कमा रहिरहने मनमा भएर चिन्ता नलिने खानपान र जीवनशैलीमा सन्तुलन ल्याउने आराम गर्ने आठौँ महिनामा गर्भावस्थाको आठौँ महिनामा आफ्नो स्वास्थ्यप्रति सतर्क हुनुपर्दछ गर्भ र आफ्नो शारीरिक सञ्चारमा धेरै परिवर्तन हुनसक्छ त्यति बेला गर्भको बच्चा पनि ऊर्जावान भइसकेको हुन्छ पानी फलफुल र रा रसको सेवन गर्ने मसालेदार वा एसिडयुक्त भोजन सेवन नगर्ने नकारात्मक विचार त्याग्ने जति सकिन्छ शान्त भएर बस्ने नौ महिनामा गर्भावस्थाको यो महिना पूर्ण अवधि मानिन्छ अथवा गर्भ अवस्थाको अन्तिम महिना अथवा गर्भको बच्चा बाहिर निस्कने अन्तिम महिना मान्न सकिन्छ नौ महिनामा कुनै पनि समयमा तपाईँको गर्भ बाहिर निक्लिन सक्छ अथवा सुत्किरी हुन सक्नुहुन्छ शारीरिक एवं मानसिक रूपले आफूलाई तयार राख्नु पर्दछ जब सुत्केरी हुने बेलामा तपाईँको शरीरमा आउने विभिन्न किसिमको समस्यालाई समाधानको लागि तपाईँ तयारी भएर बस्नु पर्ने हुँदछ सुत्केरी अवस्थामा लगाउनको लागि आरामदायी पहिरनहरू तयार गर्ने नवजात शिशुको लागि आवश्यक सामग्री खरिद गर्ने प्रस्तुति गृह एवं अस्पतालको पाइक पर्ने स्थानमा बस्ने यातायातको व्यवस्था भएको ठाउँमा आफू सुरक्षित भएर बस्न कोसिस गर्ने यस्ता विषयहरूलाई तपाईँले गर्भ अवस्थामा ध्यान राख्नुभयो भने तपाईँको गर्भ अवस्था सुरक्षित र भरपर्दो अथवा तपाईँलाई आफ्नो जीवन र गर्भमा रहेको शिशुलाई कुनै पनि समस्या नआउन सक्छ आजको भिडियोमा तपाईँलाई जानकारी दिने कोसिस गरेँ गर्भ अवस्थामा रहँदा खानपिनदेखि जीवनशैलीमा आउनुपर्ने के परिवर्तन गर्भवती आमाले अप्नाउनु पर्ने केही कुराहरूलाई आजको भिडियोमा तपाईँ सामु प्रस्तुत गरे यस्ता कुराहरू भयो भने गर्भ अवस्थामा रहनुभएको आमा र गर्भमा रहेको नवजात शिशुकोमा पर्ने समस्याहरूबाट समाधान हुन सक्दछ आजको भिडियो तपाईँलाई कस्तो लाग्यो यतिन्जेलसम्म तपाईँले यो भिडियो सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद र आगामी दिन यस्तै विषयमा तपाईँ सामु अर्को भिडियोमा उपस्थित हुने नै छु आजको लागि बिदा चाहन्छु हस्त नमस्ते